हेर न त्यहाँ नाटक
बिहान झिसमिसदेखिबाट उठेर जग्गेर सग्गे भन्या छन् के भन्या छन् ए जग्गे कि सग्गे अहिले नै सुकिसक्यो कमसे कम जन्ती आउने बेलामा बनाए पनि त हुन्थ्यो नि अलि हरियै बस्थ्यो कि नाटक कसै नभएकी छोरी रहेछ जग्गेर सग्गे बनाउने थपक्क कुमले बिहे गर्न छोडेर अचम्म लाग्छ भने मलाई त उखलेर फ्यालेर यो रे त यहाँ पो बसिराखेको रहेछ भने बिहाको यहाँ लठपत्र काम भद्र गोल छ जन्तीहरू आइपुग्ने बेला भयो त्यो बुढी छोरी काखमा लिएर के बसिराखे होला यसो कामधन्दा गरे पनि त हुन्छ नि भित्र गएर अनि काम त गर्दैछु नि देख्नु भएन है आमा पनि के भने होला अब कति जुम्रा परेर चाहिँ मेरी छोरीको दुब्लाएर यहाँ हेर्नु त यहीँ घटिसकी यस्तै भइसकी माइती गाउँका जुम्रा के तपाईँका माइती गाउँका जुम्रा होइन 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 यदि त भन्नै पर्छ मैले माइती गाउँका जुम्रा सबै लिएर आएछ भन्ने के बाँकी छ र यति मात्रै भन्ने अरू के छ नि बाँकी धेरै छन् भन्ने बाँकी अब आज बिहेका दिन के भन्नु र आमा भइगयो अब ठुलो छोरी कहाँ गइरे राम्रोको सङ्गत गर्नु त कहाँ हुन्छ त तेरो आमालाई ल राम्रोको सङ्गत कतै न राम्रो र नराम्रो छुट्याउने ए बुढाहरू तिमीहरू चाहिँ के मलाई घेरेर बसेका छौ जाऊ न आफ्नो आमा बाटोमा आइदोरी आज त तेरो आमाको बिहे हो क्या रे अब यतिखेर फुल टिपेर माला उन्न भ्याइँदैन अनि किन फुल टिपे कि मेरो बाबा बेहुला बनेर आउँदै हुनुहुन्छ अनि बाबा बेहुला बनेर आएपछि बाबालाई दिनलाई बाबालाई दिन छोरीले फुल टिपे कि त्यो पनि बेहुलो बाबा तेरा जिन्दगी पनि अचम्मका छन् किन यस्तो मान्छेको दिदी मेरो जिन्दगी कसरी अचम्मको भयो कसरी हुनु नि मान्छेले बाउको बिहे देखाइदिन्छु भनेको सुनेको थिएँ आमाको बिहे देखाइदिन्छु भनेको त कहिले पनि सुनेको थिइनँ तर तैँले त आमाको पनि बिहे देख्न पाउने भइस् के भयो त आफूले चाहिँ आफ्नो आमाको बिहे देख्न पाउनु भएन होला अनि अहिले चाहिँ म आफ्नो मामको बिहे देख्न पाएँ भने डाड गर्नुहुन्छ हेर हेर उम्रिँदैको तिनपात तेरी आमा जस्तो मेरी आमा नक्कली हो र आफ्नो आमाको बिहे देख्न मेरी आमा त सोझी छिन् नक्कली आमाको नक्कली छोरी खुब लाइस तेरो बाउलाई कुरा अब तेरो बाउले तेरो कुरा पनि त सुन्नु पर्यो नि तेरी आमालाई नपाउन्जेलसम्म मात्र पो तँलाई माया गरे जस्तो गरेको थिएँ त अब आज तेरो बाउले तेरो आमालाई बिहे गरेर लान्छन् त्यसपछि त तँलाई बाटोतिर फालिदिन्छन् त्यो तेरो बाउ भए पो तँलाई माया गर्थे त त्यो त तेरो बाउ त होइन कस्तो भुरी रहेछ झन् यत्रो भन्दा पनि नरोइकन उल्टै तपाईँलाई जानेछु पख्नुहोस् भनेर गएँ अस्ति मैले नाटक गरेको त्यो पैसा कान्छी दिदीले नदिलाएको बदला लिनु पर्यो भनेको सफलै भएन आ जान्छु अब फुल टिप्न बेलुका पूजा गर्न त हुन्छ आमाले छोरीलाई खोज्दा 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 आमा हैरान भए छोरीको बाबा बेहुला बनेर आउने बेला भयो अनि छोरी चाहिँ बेपत्ता बाबाको लागि फुल टिप्न गएको तर आमा एउटा दिदीले त नि त्यो मेरो बाबा होइन मलाई बाटोमा फालिदिनुहुन्छ भन्नुभएको आमा किन नबोलिसकेको बोल्ने सुन किन मेरै बाबा हो त छोरीकै बाबा हो नि छोरीलाई कसले भन्यो त्यसो भनेर
एउटा दिदीले दिदीलाई पिएर दिसन पिएर दिन्छु म कहाँ छैन देखाऊ त मलाई फुल झरे फुल झरे जस्तैमा ल होइन म पिएर दिन्छु त्यसलाई अर्काले भनेको कुरा पत्याउनु हुन्न हस् ल होइन ए यसले भने कि यसलाई म ठिक पार्छु छोरी अहिले घर जाँदै गर आमा अहिले आउँछ हस् हस् राम्रोसँग ठिक पारिस् अब थाहा हुन्छ तपाईँले के गरेको छु मैले के गरेको छु र मलाई जाने छु भनेको यही गरेर मैले जाने छु भनेको त्यो बालख बच्चाको दिमागमा असर पर्ने गरेर है यस्तो त्यस्तो भएर त्यसको दिमागमा हाल्ने फेरि नाच पनि छैन आफूभन्दा ठुलो मान्छेसँग के गरेको छ र के गरेको छ र भन्दै आउँछ न्यु खोजेर चढे कि तेरो दिमाग हेर न दिमाग अब आइन्द मेरो त्यो सानो बच्चा कलिलो नातिनीको दिमागमा असर पर्ने गरेर तेरो बाउ होइन तेरो बाउ हो तेरो बाउ त्यो भनेको मैले थाहा पाएँ भने तेरो जगडताको नाश गर्छु बुझिस् मेरो छोरीको त्यो बिहाको भत्यारमा तँले तिम्रो परिवारलाई नै निम्त गरेको छ तँलाई मात्रै होइन परिवारलाई निम्त गरेको छ तेरो परिवार ढिम्किन पनि आउने होइन त्यहाँ त्यहाँ मैले देखेँ भने नि त्यही भातै भातले हानेर तेरो दशा त्यहीँ निकालिदिन्छु म कसलाई छिना यत्रिपट्टि मेरो बुद्धि हेर न बुद्धि कुखाको बुद्धि अझ हेर्छ टल्ल परेर लाज पनि छैन निहुरेर बस अनि कस्तो रे हानि मन नसकी बुढीले ए बाबु तिमीहरू अब यहाँ सिधा हो है चाँडै जन्ती आउने बेला भइसक्यो नि म भटेर के गरे भटेरतिर जान्छु है त जमाउ त्यो ल कान्छु के हुँदैछ तयारी हुँदैछ हजुर कहाँ आइपुग्नु भयो लगभग आधी बाटो भयो होला अनि मेरी छोरी के गर्दैछिन् रमाएर हजुरको पर्खाइमा बसेकी छिन् साथीहरूसँग खेलिराखेकी छिन् साह्रै खुसी छिन् अनि हजुरलाई बेहुला भएर बाटोमा आउँदा आउँदै बेहुलीलाई फोन गर्न लाज लागेन आफ्नै बेहुलीसँग बोल्न के को लाज अनि बेहुलीलाई चाहिँ बाटोमा आउँदै गरेको बेहुलाको फोन उठाएर बोल्न लाज लागेन लाग्यो नि एक्लै कपाल सुकाउँदै बसिरहेको थिएँ हजुरको फोन आयो नउठाइ मनै मानेन आमै नि मेरो कान्छु सागर ए सागर हैन कति बेर लाग्यो कान्छु सुन न मलाई बोलाउनु भयो म जान्छु है फोन राख त ल कहाँ हुनुहुन्छ म जन्ती भन्दा अलि टाढा छु हेर हेर यसको जिन्दगी बेहुली ल्याएर झ्याप्प अङ्गालो हालेर बस्नु पर्ने बेलामा यहाँ फोनमा झुन्डिरहेछ ल हिँड छिटो जाउँ वहाँ जन्तीले पर्खिरहेछ ए हो त है कान्छु ल बाई बाई मैले राखेँ ल बाई बाई होइन आएँ भन्नुहोस् न आएँ कान्छु आएँ ल राखेस् माया होस् त तिमीहरूको जस्तो मलाई त ढाइ लागेर आउँछ हिँड जाउँ लिएर आउँ हुन्छ ल हेर यो त अहिलेसम्म यहीँ पो रहेछ छोरीलाई घर जा भनेर पठाएन आमाले किन यहाँ बसिरहेछ सानो आमा मलाई त्यो दिदीले भनेको कुराहरू कस्तो कस्तो भयो मेरै बाबा त हो नि हो बाबा हो उहाँ तिम्रै बाबा हो क्या हो त सागरकै छोरी हो त अब आमालाई बिहे गरेर ल्याएपछि अनि त्यो छोरी कता जाओस् सागरले ल्याउनु परेन मन चाहिँ साह्रै ठुलो रहेछ हेर त्यत्रो बच्चाकी आमा बिहे गरेर ल्याउने भए के को मन ठुलो हुनु नि मन त सानै हो
अर्काले बिहे गरेर बच्चा जन्माएर बच्चा हुर्किसकेकी छोरीको आमालाई बिहे गर्ने मान्छेको नि मन ठुलो हुन्छ, मन त सानै हो। के को मन सानो हुनु नि, नचाहिने कुरा गर्छ यो सरी त्यही। एकल महिला त्यही माथि बच्चा कि आमालाई बिहे गर्ने मान्छेको पनि मन सानो हुन्छ? हत्तपत्ता यस्तो काम कसैले गर्न सक्छ? मन त ठुलै हो। त्यही त, अरूले वर्षौँ पुरेर चाहिँ कुमारी केटी बिहा गर्छ, हाम्रो सागर त वर्षौँ पुरेर अर्काको बुढी त्यही पनि विधवैनी बिहा गर्न लाग्यो। मन ठुलो भन्नु कि सानो भन्नु? अब के भन्ने के भन्ने, अब घरभित्र नि भइहाल्यो, बुहारी भन्नु परिहाल्यो। छोड्दै बाबा यस्ता कुराहरू, खोइ दिदी बहिनी कता गएछन्? अहिलेसम्म रतौली खेल्न नि आएनन्। मलाई त तनाव पो भयो त, यसो नाचौँला भनेको क्यार्ने होला, ए बोलाउनु पर्छ है क्या हो? भनौँ भने भने जस्तो होला, बिद्दी बुहारी घरमा भित्राउनु लागेको, खोइ रतौली खेल्न कोही आउलान् जस्तो लागेन मलाई। तैँले भनेर हुन्छ, बिहान यहाँ आउनु भन्ने बेलामा खुट्टो टेक्नु ठाउँ थिएन, अहिले आफ्नो आफ्नो काममा गयो होला नि, अहिले आइहाल्छन् नि। त्यही त, अहिले आउँछन् क्या, आफ्नो त एउटै भदौको बिहे मजाले नाच्नुपर्छ, बरु तिनीहरू नआउन्छ हामीले केही खाने कि भोक पनि लाग्यो, जाउँ भित्र खाऊ अनि त्यसपछि नाचौँला क्या। नयाँ लाउने नि छोरो, मेरो छोरीलाई अस्ति नै बाबाले किनिदियो। लु लु, अब छोरीले मात्र नयाँ लुगा होइन हौ, आमाले पनि नयाँ लुगा लगाएर चिटिक्क परेर बस्नु पर्यो नि त, अब त तयारी गर्नु पर्यो। ल छोरी, अनुसारलाई पनि लगेर आमालाई नयाँ लुगा लगाइदिनु अरे भन ल है, नयाँ नाना लगाउँछु लु कान्छी बुहिनी, ल राम्रै भने लु पाउजु कान्छी दिदीलाई कपालको होटेल त होइन हौ कान्छी बुहिनी। हजुर, तपाईँको भाउजू त के भएको हो त्यस्तो, यत्रो बिहे बर्तनको बेलामा पनि के काम गर्दैन हौ? त्यस्तै हो भाउजू, त्यस्तै हो, के गर्ने, छोडिदिनुहोस् उहाँको कुरा गरी साध्य छैन। हाम्रो बेहुली नानी त कति पो राम्रो देखेकी नि हौ, आज त हाम्रो ज्वाइँराज बेहुला हेरे हेरे हुने भयो नि हौ। लुलु जन्ती आइसके जस्तो छ, यहीँबाट झ्यालबाट हेर्नु पर्यो हामी है। हुन्छ भाउजू, हुन्छ जाउँ। Thank you.
बुवा हजुर बेउलीलाई ल्याउनु पर्यो अब स्वयम्वर गर्नको लागि ए ल म ल्याइहाल्छु है गुरु हस् छैट नानी अलिकति ल मङ्गलम भगवान्को मङ्गलम मङ्गल पुनर्यासु स्वयम्वर विदाको समाप्त नामशम देव यशाम देवस्य श्रेष्ठ रूपस्य सागर सागर आस नामशम यसै सोच्छु शुभ विधान कर्म गर्दछ कर्म पाँच दिनमा सङ्कल्प भएर शुभ सुनाउँछु ल त्यो दायाँ बाँ छोडिदिनु है उहाँलाई घुम्नुपर्छ ल हजुर पनि उठ्नु घुम्नु पऱ्यो अब के गर्नु बालाखाली ल अनि आउँछ है ल तिनचोटि फटन्न घुम्नुहोस् त यताबाट दाइ दाइ ओ मारियो मारियो त मङ्गल मङ्गल भगवान्को सेवा यसलाई भरिमा राख्नु ल अब यो यो यता यता अगाडि आउनुहोस् त ल हो त्यहीँ बस्नुहोस् ल यो जलले अर्चना गरिदिनु ओम जल जल एउटा टिका लगाइदियो ओम मङ्गलम देवकरुणा मङ्गलम भगवान् विश्वकर्म मङ्गलम पुनर्यास मङ्गलाय तन हरि ल यो यहाँ भयो ल पनि यहाँ दिनु अब हजुरले के रहेछ त माला तयार गर्नु माला दुई आफ्नो लिनु हरलक्क लाएर अब यतापट्टि पछाडिबाट कसैले खोलिदिनु होला है यो लगाएपछि ल एकछिन है ताली बजाउँदा चाहिँ कन्सेसन नगर्नु होला है सबैजनाले मङ्गलम भगवान् विष्णुकर्म मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि ल कन्याले कुमारलाई माला लगाइदिनु पऱ्यो ल सबैले ताली बजाउनुहोस् है ल सबै माला पनि होइन यो सघाउनु पऱ्यो ल सागर बाबुले सघाएर लगाइदिनु पऱ्यो ल बजाइराखौँ ल अब यतापट्टि लगाइदिनु पुरा कसैले बाँधिनुहोस् है मङ्गलम भगवान् विश्वकर्मन मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तन हरि स्वयं ल एउटा फुलको माला दिएको नानी बहिनीलाई लगाइदिनु ओम स्वयंवरपट्टि ओम राशु स्वस्थ ब्रह्मायो स्वयंवरु स्वस्थ मङ्गलम भगवान् विश्वकर्म मङ्गलम पुण्डरीकाक्ष मङ्गला तन अङ्गुष्ठ कन्या पक्षको अङ्गुष्ठाय नमो नम ल बुवा औठी दिनुहोस् त बहिनीलाई ल अन्त यस्तो गर्नुहोस् त दाइले हात कहाँ लाउनु पाइन्छ यसमा है ल ताली बजाउनु ताली बजाउनु न ताली ल जेउलाको बुवा कता गर्नु भयो के गर्नु पऱ्यो अनि ल ल राम्रो अहिले लगाइदिनु पऱ्यो है ल देउरी हात है ओम मङ्गलम भगवान् विश्वकर्म मङ्गल पनि असन्त कन्या कन्या जस्तो कुमारेश्यम कन्या अङ्गुष्ठ है नमो नमः ल बेहुरीले आज बेहुलालाई ठिका लाग्नु पर्छ पहिला ल हजुरले पनि ल्याइदिनुहोस् बेहुरीले अलिक पनि टिका भयो निधारमा हजुर लगाइदिनु त अलिखेर छँदैछ नि
गुरुवाला त लाउनु परेको नि म दिइहाल्छु नि गुरुलाई मैले पनि ठ्याक्क लगाइदिएँ शुभ साई दुर्गमा सुष्ठ चन्दनादाय स्वाधन भयो स्वयंवर विधान कर्मनाथ सुगम जीव कर्माशु दाम्पति जीव सुखमय प्रसाद सुगन्ध जलाशय प्रसाद ल आजलाई बरु स्वयंवर सकियो है नन्दको बिहेमा भाउजूलाई त खासै गहना त देख्थेन नन्दले त झ्याप्पै लगाइरहेछ त्यही रीते घाँटी छोप्ने गरी लगाइहाल्छ दिएका छन् आफूसँग भएर त्यहाँ दिया र ऋण गरी गरिकन त्यहाँ हालिदिएका मलाई एउटा तिलहरी हालिदेऊ न त बुढो भनेर भन्दाखेरि पैसा छैन भनेर मर्थ्यो उसको लागि त ऋण गरी गरिकन हालिदिइरहेछ यो सब गर्ने त मेरो बुढो भन्नु त छ नि सन्तोषे मैले त त्यसको नाम पनि लिनलाई मलाई पुरै रिस उठेर आइरहेछ ऊ चाहिँ झपक्क गहना लाउने आफू चाहिँ यहाँ हेर्न कि यस्तो तिर्लिक्क भएर बस्नु परेको छ कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यिनीहरूका नाटकै यो सबै यो नखरा मलाई त यो बिहे गरे पनि मलाई फिट्टिकै मन परेको छैन हेर कुमले बिहे गरेर हिँड्न त जान त यसलाई कुमले बिहे गरिदिउँ बुढो भनेर कति सम्झाएँ अह यो देखाउनु पऱ्यो यिनीहरूलाई नाटक क्या ऋण गरी गरिकन मलाई त के भन्नु है जम्ने ल उता हेर्न कति हाँस्नु है यस्तो कहिले काहीँ देखाएको छेस आमाको बिहेमा छोरी झमझम नाच्या छ कति हाँस्नु नफरा के है ओम नमः पुष्पणा पुरिया सुरसद कन्या कन्या पछ्याउँ सुरसद ओम पाउ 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 सुरम सुरसद ल कन्याको बुवा आमाले टिका लगाइदिनु छ पहिला आज छोरीलाई है कन्या पिता हजुरको पालो हजुरले पानी हाल्नु बस्छ है बुवा ल आऊ यतापट्टि कन्या माता न त पाऊ सर्वयामी जब सन्तोष शर्मा कन्या दीर्घायमस्तु चन्दनाय नमः कन्या कन्या माताशं चन्दनदेवलास्तु शुभदेवलनादपस्वान् शुभदा कन्यादान दिने सबैजना आउनुभयो तपाईँहरू ल यो बुवा समाउनुहोस् त ल यहाँ राख्नुहोस् है यहाँमाथि सबैले समाउनुहोस् त ल पानी हाल्नुहोस् एउटाले ल माथिबाट छोरी हालिदिए माथि ओम यो अहिले धर्म सुमेट है हजुर ओम मङ्गलम भगवान् कन्या कन्या पछि नाम सुन्नुहोस् न ल यहाँहरू दिने पक्षले तिन पुस्तको नाम सम्झिन्छ है त ओम कन्या पश्चिम पिता धर्म सम्पन्न देव गर्नु त शुभम्य अब मेरी छोरीलाई पाले पुण्य मारे पाप हजुर हजुरलाई समर्पण गऱ्यौँ हामीले छोरी ओम श्री गुरुव्य नमः सरस्वती नमः ईश्वर देवता नमः देवदेव प्रसाद कुल देवता नमः ओम कन्यादान महासर समापनम समापन शुभाप स्वाहा ल बेहुला पक्षीले बेहुलीको लागि लुगा गना के ल्याउनु भएको छ दिनु पऱ्यो ल अब
प्रजापति अग्नि देवता शुभ विहार पुष्ण सुधार कुमार सिंह स्वाहा ल अब बेहुलाले बेहुलीलाई लगनको पोतेर सिन्दुर लाउने बेला भयो माइतीहरूले कसैले पनि नहेरिदिनु होला है ल हजुर अब उतातिर यसो मेरो हातमा ओम मङ्गलम भगवान विष्णुकर्ता मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि लगाइदिनुहोस् त ल ताली खोइ त हजुरहरू ताली खोज्नु पर्दैन ल बेहुलाले बेहुलीलाई ठाउँ सार्नुहोस् त बोकेर हजुर ल लाज नमानिकन है प्रभु ल ताली ढङ्ग है ताली ढङ्ग ल अब बेहुलीले दौराको फेरमा अथवा हातमा समातेर बस्नु भन्नु पऱ्यो उहाँलाई ल भन्नु ल बस भन्नु भयो बस्नु भन्नु ल ल अब तपाईँ यता फर्किनुहोस् हजुर तपाईँ उता फर्किनुहोस् मलाई ऐना छ यो ऐना छ अब सुन्नुहोस् है अब बेहुला पक्षी र बेहुली पक्षीको तयार हुनुहोस् लाजा बुट्ने बेला भयो र बेहुलाले र बेहुलीले त्रिपासा पनि खेल्नु पर्ने भयो है त ल मलाई औँठी बन्दगी राख्नु त हजुर अब हजुर सबै खेल्नु होला लिनुहोस् है यो बन्दगी यसैले खेल्नु होला ल ल ल दुईजनाले पालै पालो खेल्नुहोस् म यहाँ तयारी हुँदैछु ल बुट्नुहोस् है ल तान्नुहोस् ल खेल्नु खेल्नु त भइ भयो भइ ओम रक्त ल अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो माइतीहरूलाई कोही पनि नबस्दिनु होला है ल एकल नारीलाई बाबुले विवाह गरेर उदाहरण काम गर्दै हुनुहुन्छ आफ्नो पक्का बनाइहाल्नुहोस् है बाबु ल शुभ साइजमा सिन्दुर हालिदिइहाल्नुहोस् त यो बिहे हुन सक्दैन